नमस्ते गाइजहरू। आज किराँती सम्वत 5086 नेपाली सम्वत 2083 को र हामी किराँतीहरूको महान राष्ट्रिय चाड साकेला उभौली साथै बुद्ध जयन्तीको उपलक्ष्यमा हामी चाहिँ मेरो भदै निशान रायज्यू र म धर्मराज रायज्यू होइन, हामी संयोगवश आज चाहिँ हामी सरर खोटाङ र भोजपुरको सिमानामा पर्ने रानी भन्ज्याङको स्तुपा बुद्धको चाहिँ मन्दिरतिर आइरहेको छौँ र बुद्ध वोज बोर्न इन नेपाल, बुद्ध नेपालमा जन्मिएको हो र नेपालकै हो भन्ने वर्ल्डमा यो सन्देश दिनु पनि स्वदेश तथा विदेशमा रहनुभएका आमा बुबा दाजुभाइ तथा दिदी बहिनीहरूलाई शुभकामना दिँदै बुद्ध वोज बोर्न इन नेपाल भनेर चाहिँ हामीले बुद्ध नेपालमा जन्मेको हो भन्ने विश्वमा चिनाउनु पर्छ। र हामी किराँती यसले सम्वत, यसले भनेको चाहिँ नेपालमा शासन काल गर्दै नेपालकै पहिलो राजा यलम्बरले राज्य गरेको 5086 वर्ष पुगेको र हाम्रो किराँतीको चाहिँ साकेला उभौली चाहिँ वैशाखे पूर्णेदेखि चाहिँ उभौली लाग्ने गर्छ र उधौली चाहिँ मङ्सिरे पूर्णेदेखि उधौली लाग्ने चलन छ। यो चाहिँ के त भन्दाखेरि एउटा कीट पतङ्गदेखि लिएर सबै हावा बतास आकाश सम्पूर्ण धरतीमा बसोबास गरिने प्राणी प्रकृति नै जाडोमा चाहिँ उभोबाट उधो झर्छ र त्यसलाई उधौली भनिन्छ र तल मधेस बेसी बाटो पहाड हुँदै हिमाल चोमलुङमा जाने चाहिँ क्रममा चाहिँ त्यसलाई चाहिँ उभौली भन्ने गरिन्छ। यो हामी धेरैलाई सर्वविदितै छ र पछिल्लो पुस्ता अथवा हामी कसैलाई यदि जानकारी छैन भने यो जानी नजानी सानो यो क्लिप बनाए। सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले हेरेर हाम्रो भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुहोला है। नवकलाकार अफिसियल च्यानल युट्युब फेसबुक धर्मराज राय दुमी धर्मराज राय आदिमा हेरेर तपाईँहरूले लाइक सेयर गरिदिनु होला। सेवा तपाईँहरू सबैलाई मिठो सम्झना कमेन्ट गरिदिनुहोस्। ओके। र केही कुरा भन्नु छ भने मेरो भदै निशान रायज्यूले पनि भन्नुहुन्छ, केही कुरा भन्नु होला। लाइक सेयर कमेन्ट गरिदिनुहोस् र यो उभौली सबैले मनाउनु होला। हस्, नमस्ते। थ्याङ्क यू। सेवा सेवा सेवा। र गाइजहरू, यो हाम्रो पछाडि चाहिँ माथि देखिएको चाहिँ खोटाङ र भोजपुरको सिमानामा पर्ने हाम्रो एकदमै प्रख्यात धाम अथवा सगरमाथादेखि तेस्रो चौथो कत्तिमा पर्ने एकदम उच्च ठाउँ टेम्के डाँडा भन्छ। र हामी पछाडिको पारी देख्नु भएको छ नि गाइजहरू, त्यो चाहिँ होइन जेठा, निशान राई भदै त्यो चाहिँ टेम्के डाँडा हो। त्यो चाहिँ वर्षमा 2 चोटि धाम लाग्छ रामनवमीको छेकामा। यो चाहिँ त्यसो भएको हुँदाखेरि त्यहाँ भ्यू टावर पनि बनेको छ। त्यहाँ सबैजना घुम्न आउनु होला, रमाइलो गर्न आउनु होला है त। सेवा सेवा। र गाइजहरू, यो चाहिँ भोजपुर र खोटाङको सिमानामा पर्ने तर क्लियर यो भोजपुरमा पर्छ। यो चाहिँ तावा भन्ज्याङदेखि रानी भन्ज्याङदेखि नजिकैको आसपासमा पर्ने 5 धारे बजार देखिरहेको छ। हेर्नुहोस्, त्यहाँ चाहिँ महिनामा 2 चोटि लाग्ने गर्छ। प्रत्येक महिनाको 25 गते चाहिँ यहाँ लाग्ने गर्छ। यहाँ एकदम हामी सबैले सुख दुःख
को सङ्गम, हरेक किसिमको व्यापार बिजनेसदेखि लिएर हरेक कुरा चाहिँ अर्ग्यानिक किनमेलहरू गरिन्छ। भेटघाट नातानाला इष्टमित्र सबै गरिने यो चाहिँ 5 धारे बजार हो है गाइजहरू। पछाडि देख्नु भएको छ नि अलिअलि हरियो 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 घरहरू, त्यहाँ चाहिँ बिचमा चाहिँ ठुलो ग्राउन्ड छ, त्यहाँभित्र चाहिँ 5 धारे बजार लाग्ने गर्दछ है त गाइजहरू। सेवा यो चाहिँ गाइजहरू खोटाङ र भोजपुरको सिमानामा पर्ने रानी भन्ज्याङको चोक है, यहाँ हामी आइपुगेका छौँ। अब यहाँदेखि चाहिँ तपाईँको विभिन्न ठाउँहरू जाने चोक पर्दछ। यहाँबाट के अरे दिक्तेल हुँदै हलेसी हुँदै खुर्कोट हुँदै काठमाडौँ पुग्छ। त्यहाँबाट यसो उता लेफ्ट लागेर उता गयो भने सिधै तराई मधेस धरान धनकुटादेखि लिएर विभिन्न ठाउँ पूर्व चाहिँ अञ्चलतिर चाहिँ पुग्ने गर्छ है त गाइजहरू। सेवा यो मेरो पछाडि देखेको बोर्ड चाहिँ अलिकति यो चाहिँ फेसपट्टि परेकोले के अरे अलिकति सेल्फी भिडियो परेकोले गर्दाखेरि गाइजहरू यो चाहिँ खोटाङ जिल्लाको साकेला गाउँपालिका 3 पर्छ यहाँदेखि उता, त्यही भएर यो बोर्ड छ। अर्को अलिकति उता चाहिँ भोजपुरको टेम्केमयौँ गाउँपालिका पर्दछ, त्यस बिचको चाहिँ यो हाम्रो चाहिँ रानी भन्ज्याङको चोक है गाइजहरू है त। सेवा गाइजहरू यो मेरो पछाडि देखिएको छ त्यो चाहिँ हाम्रो खोटाङ जिल्ला र भोजपुरको सिमानामा पर्ने र साकेला गाउँपालिका 3 खोटाङमा पर्ने तावा खोलाको शिरको चाहिँ त्यो माथि चाहिँ अलिअलि बिचमा चाहिँ चौरी जस्तो देखेर हरियो देखिएको छ, त्यो नै हो है तावाको शिर हजुर। तावा रावा भनिन्छ नि, रावा भन्ने चाहिँ दिक्तेल पल्लोपट्टि पर्छ भने दिक्तेलदेखि वारी पर्ने खोटाङ जिल्लाको साकेला गाउँपालिका 3 मा पर्ने तावाको शिर चाहिँ त्यहाँबाट चाहिँ पानी उत्पत्ति भएको हुन्छ। तावा राजा तावा रानी त्यहाँदेखि अलिकति उता अर्को यता सानो त्यसको चाहिँ मूल छ। अर्ग्यानिक मूलको पानी छलछली बगिरहने एकदमै सिमे भूमे नाग नगेनी र प्रकृतिले दिएको एकदमै नेचुरली चाहिँ अर्ग्यानिक तावाको शिर है गाइजहरू, त्यो चाहिँ सेवा। अनि यो मेरो पछाडि देखिराखिएको चाहिँ त्यो डाँडाहरूमा भएको चाहिँ त्यो विभिन्न वाबु पार्कहरू अथवा विभिन्न पार्कहरू छ। भर्खरै रोपेको चिया बगानहरूदेखि लिएर विभिन्न पार्कहरू छ। अहिले हामी नजिक पुगेर हेर्दाखेरि अति नै रमणीय हुनेछ। यो पनि खोटाङ जिल्ला र भोजपुर जिल्लाको बिचमा रानी भन्ज्याङकै आसपास भित्र पर्ने, तर यो चाहिँ क्लियर भन्नुपर्दा खोटाङ जिल्लाको साकेला गाउँपालिका 3 भित्र पर्ने, त्यहाँभित्रको रमणीय मनमोहक ठाउँ बनिएको छ। र अहिले अलिकति बिहान पनि परेको छ, मौसम पनि अहिले पानी पनि अलिअलि छिटाइरहेको छ, बादलहरू लागिरहेको अवस्था छ, त्यसैले गर्दा क्लियर हुनसक्छ अथवा छैन त्यो पनि तपाईँहरूले हेरेर कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्नु होला है गाइजहरू। सेवा सेवा। लु है गाइजहरू, यो हामी चाहिँ मेरो भदै जेठा निशान राई र चाहिँ म धर्मराज राई पुसैको पछाडि, हाम्रो पछाडि चाहिँ देखिरहेको चाहिँ जेठामा नै होइन त तावा खोलाको शिरको माथिल्लो डाँडाको भाग यो माथि देखिराख्नु भएको छ गाइजहरू। त्यो चाहिँ तावाको शिरको माथिल्लो भेगको डाँडा है गाइजहरू। तपाईँहरूले पनि आउनु भएको छ जानिहाल्नुहुन्छ, आउनु भएको छैन भने आएर भ्रमण गर्दाखेरि यसरी यो रहेछ भनेर पनि हजुरहरूले हेर्नु ल है त। अब अहिले चाहिँ गाइजहरू मेरो प्रिय भदै जेठा
निशान राई र म धर्मराज राई चाहिँ अहिले चाहिँ हामी साकेला गाउँपालिका 3 को चिया बगान अनि विभिन्न मनमोहक पार्कहरूतिर जाँदैछौँ। अब पुग्नु लागेको अवस्था है गाइजहरू, हेर्नुहोला। अहिले चाहिँ हामी खोटाङ जिल्लाको साकेला गाउँपालिका 3 चाहिँ हाम्रो के रे जेठा हो रानी भन्ज्याङकै यतापट्टि पर्ने हाम्रो चाहिँ शहीद स्तम्भ पार्क प्रवेशद्वारमा हामी आइरहेका छौँ। अब यहाँबाट हामी विभिन्न मनमोहक पार्कहरूमा हामी घुम्नेछौँ नेचुरली। यो कुनै पनि बिरुवाहरू डाँडा काँडामा कुनै हामीले रोपेको होइन, यो प्रायः जसो आफै उम्रेकाहरू हुन्। यो बस्ने अथवा यो कुनै पनि यसो सानातिना चाहिँ पछि बनाएको, अरू सबै नेचुरली चौरीहरू हो। उहिले चौरीहरू चढ्ने, घोडाहरू चढ्ने होइन, आदि इत्यादि एकदमै मनमोहक यो चाहिँ डाँडा काँडाहरू है गाइजहरू। सेवा र गाइजहरू, हामी अहिले चाहिँ मेरो भदै निशान राई र म पुसाई फुफाजु धर्मराज राई चाहिँ यो पार्ट 1 भिडियोमा चाहिँ यतिमा बन्द गरिदिन्छु। फेरि अर्को भिडियो हजुरहरूले हेर्नु नै सक्नुहुनेछ। त्यसो भएको हुँदाखेरि नवा कलाकार अफिसियल च्यानल अथवा धर्मराज राई युट्युब च्यानल, नवा कलाकार अफिसियल च्यानल युट्युब च्यानल अथवा फेसबुक धर्मराज राई दुमी, धर्मराज राई फेसबुकमा चाहिँ गएर हेर्नु होला। अनि यो मेरो पुरानो चाहिँ धर्मराज राई दुमी छ, अर्को नयाँ फेसबुक फेरि धर्मराज राई नेपालीमा टाइपिङ गरेर हेर्नु होला, सर आइहाल्नेछ र मेरो फोटो देख्नु नै हुनेछ। त्यहाँ गएर पनि हेर्नु सक्नुहुनेछ र युट्युब च्यानलमा पनि गएर हेर्नुहुन्छ। लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला, किनभने क्रेज धेरै नपुगेको पनि हुनसक्छ। राम्रो नराम्रो भिडियो पनि जे पनि हुनसक्छ, अन्यथा नलिनु होला। कुनै गल्ती भुल भए पनि त्यसमा तपाईँहरूले सच्याएर बुझेर हेरिदिनु होला है गाइजहरू, होइन होइन त निशान राईज्यू। अनि त्यसो भएको हुँदाखेरि तपाईँहरूले हेरेर मिलाएर गरिदिनु होला। हामी किनभने कार्य व्यस्तता सुखम दुःखममा हामी चल्नुपर्ने हुन्छ, एकदमै हामी पारिश्रमिक जिन्दगी होइन। त्यसो भएको हुनाले हामी कार्य व्यस्ततामा बिजी भएको कारणले युट्युब फेसबुक पेज टिकटक हर क्षेत्रमा चाहिँ हामीले आधिकारिक हिसाबमा चाहिँ त्यसलाई चाहिँ हामीले फलो गर्नलाई रुल्स, त्यसलाई नीति नियमहरू पुर्याउन नसकेको कारणले हाम्रो क्रेज कम पनि हुनसक्छ। त्यसलाई अन्यथा नमानिकन माया गरेर हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर तपाईँहरूले माया गरेर साथ सपोर्ट गरिदिनु होला। राम्रो लागे नराम्रो लागे जस्तो जे भए पनि तपाईँहरूलाई मनमुटुदेखि लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला, कन्जुस नगरी है त। सेवा 2083 5086 को चाहिँ हामी किराँतीहरूको अहिले महान राष्ट्रिय चाड उभौली धिरी नामको स्वदेश तथा विदेशमा रहनुभएका किराँती तथा गैर किराँती आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथै बुद्ध वोज बोर्न इन नेपालको एकदमै अग्रिम शुभकामना दिँदै हामी अहिले यो भिडियो क्लिप पार्ट 1बाट आज बिदा हुँदैछौँ। निशान राईज्यू र धर्मराज राईज्यू होइन है त। यति भन्दै फेरि अर्को भिडियो क्लिपमा हामी आउने नै छौँ। सेवा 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 सेवा।